Hey guys, welcome to my channel. Ada cah kami pork sekuah kabisong. Melihat kau studol gitu. Ini sakso, acar so. Acar, keko, kacau apko, tomatar kau acar. Ani ya cah, kau macam? Sak. Palu besar. Ah, garke organik palu besar. अनि यहाँ छ यतापट्टि फेरि अर्ग्यानिक घरकै चामल बासी भात ओके अनेस्टली भन्नुपर्दा बासी भात हो अनि हामी चाहिँ खाजाको रूपमै खाँदै छौ है लेट्स सी कति खान सकिन्छ ओके हामीसँग कागज त छैन है कागज चाहिँ अब डु लाग्दै छ होला अर्को घरमा थियो सो यो चाहिँ ग्लास त ठुलो भयो नि दे हामीसँग यो ग्लास छ भने देखाउनु छ अर्को प्लेट पनि जाने थियो अरे सानो प्लेट यसरी नै राख्नुहोस् युट्युबहरूले यसरी गरेर मुख बन्द गर्छ नि अगाडि यसरी भर्छ कि बेसी गरे खाउ न त्यसै दाग हुन्छ अनि यसरी कसरी नबोली खानुपर्छ है आसिनले कसले कमेन्टमा कति बोलेर खाएको भन्ने हुन्थ्यो ओके ल आज चाहिँ हामी नबोली चुपचाप खानेछौँ अचार नै राख्छु ल यही राख होइन है फेरि यसमा अमिलो राख्नु मिठो भयो यो चाहिँ आँपको अचार हामी ऊ क्या के अरे त्यहाँ नै खाँदैछौँ है यो भातको डल्ला तिम्रो ल सानो हुनु छाला त म खाँदिनँ कस्तो भयो भातको डल्ला पनि खानुपर्छ है अलिक कडक भन्ने खेर है दे अलिक राम्रो दिन रहेछ क्या खासमा है
मसाला खाँदिन है हजुर। बाल ठिक भयो क्या? कालो दिवार सब्जी आफ्नै बारी हो नि त मिर्जा है। एक एक पाउ चाहिँ सिद्धो के पुग्दैन क्या यस्तो अलि ओइली हुन्छ नि त अचार र भात खाने आइडिया
गाइज हेरौँ है यहाँनिर बासे भात र आँपको अचार चाहिँ कसरी खाने हो भनेर म चाहिँ यसरी खान्छु, तपाईँहरू चाहिँ कसरी खानुहुन्छ ल? आज हाम्रो बिन्दास मुखबन हो क्या, बसेबार पनि खाएको छ, साग पनि अर्छ। अहिले चाहिँ पुस्ने छैन, छैन एउटा हातले पुस्ने अलुदा बिरुवा यो चाहिँ फेरि खानु नसकेको अवस्था, यत्रो सबै खायौँ भने त पेट पनि त खान्छ हुँदैन हौ। मुखबाङहरू कति खान्छ है, कसरी खान्छ होला, खराब गर्छ होला हौ, बनाउने बेलामा त्यसरी खान्छ होला कि है? डन्न डन भन्दै तान्दै यति चाहिँ खानु सकेनौँ, अघाएर छक्क पनि पर्यो। यो चाहिँ अब अर्को मुखबाङमा राख्छौँ मैले, यो हामीले खाजाको रूपमा खाएको हो नि त, त्यही भएर अब अर्को चाहिँ खाना खाएर खाएको हो, केही दिनभरि नखाएको भए त खान सकिन्थ्यो, खाइ चाहिँ हामीले खान सकेनौँ। सो लगभग 1 किलो नै थियो, सो हामीले एज ए खाजाको रूपमा चाहिँ खाएको, त्यही भएर खान सकेनौँ। हामीले खाना पनि खाएको थियौँ, सो आधा किलो त खायौँ त, आधा किलो चाहिँ खाएँ सक्यौँ, एक एक पाउ चाहिँ अवश्य खायौँ। अनि अब मुखबाङहरू चाहिँ प्रायः यति धेरै धेरै खान्छन् है, खानु सकेन, तर खाजाको स्वास्थ्य पनि खराब हुन्छ क्या, खाजाको रूपमा पनि हो। अनि जति खान सक्यौँ सक्यौँ, पचाउने गरी खानुपर्छ। Thank you guys for watching.